हे गाइज वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा हामी चाहिँ 2078 मा आएको क्वेसनको सोल्युसन गर्दैछौँ। जुन चाहिँ मेन चाहिँ तपाईँको क्वेसन बुझ्नु पर्यो। क्वेसन बुझ्नुभयो भने आँखा चिम्म गरेर एन्सर निस्किन्छ। सो अब कुनै पनि ढिला नगरिकन डाइरेक्ट क्वेसनतर्फ लागौँ। के इक्वल्स टु 2 भनेपछि दुईवटा क्लस्टरिङ युज गर्ने भनेको छ। सो के मिन्स एल्गोरिदम युज गर्नु भनेको छ। डाटाहरू चाहिँ यिनीहरू दिएको छ 1 2 3 4 5 6वटा डाटा दिएको छ। अप टु 2 इटरेसन भनेको छ। अप टु 2 इटरेसन। सो दुईवटा इटरेसनसम्म मात्र गर्नु पर्यो। अप टु 2 इटरेसन भनेको छ दुईवटा इटरेसनसम्म गर्नु पर्यो। सेम एज इट इज हाम्रो मोडल क्वेसनको इक्जाम्पल छ नि त्यस्तै छ, तर हल्का डिफ्रेन्ट छ। हेर्नु त, इनिसियली चुज फर्स्ट 2 अब्जेक्ट एज इनिसियल सेन्टर्ड भनेको छ। सो यिनीहरूको तपाईँहरूको चाहिँ कतिवटा भन्दाखेरि 6वटा डाटा दिएको छ कि छैन, 6वटा पोइन्ट दिएको छैन छ कि छैन। सो 6वटा पोइन्टमध्ये सुरुको दुईवटा चाहिँ इनिसियल मान्नु पऱ्यो, जुन चाहिँ एउटा दुईवटा मान्नु पऱ्यो कि इनिसियल। ल क्वेसनमा हेर्न सक्नुहुन्छ सोल्युसन। नामाकरण गरेको छु P1 P2 P3 P4 P5 P6 भनेर नामाकरण गरेको छु। नम्बर अफ क्लस्टर दुईवटा भनेको छ। सो दुईवटा क्लस्टर युज गर्नु पऱ्यो हामीले। र हामीले चाहिँ कता गयो फर्स्ट 2 अब्जेक्ट एज इनिसियल सेन्टर्ड अथवा इनिसियल क्लस्टर भनेको अर्थात् हाम्रो P1 र P2 को चाहिँ C1 र C2 मान्नु पऱ्यो। यो P1 भनेको अर्थात् C1 भयो, P2 भनेको अर्थात् C2 भयो भनेको छ। र हामी चाहिँ क्वेसनमै चाहिँ तपाईँहरूको फर्स्ट कता गयो अप टु दुईवटा इटरेसनसम्म गरेको छ। सो हाम्रो मोडल क्वेसनको जे सोल्युसन गरेको छ त्यसरी नै गर्नुपर्ने हुन्छ है त। ल अब डाइरेक्ट हामी चाहिँ सोल्युसनतर्फ लागिहालौँ। इटरेसन नम्बर 1मा हेरौँ त। फर्मुला यो अपनाउनु पऱ्यो, युज गर्नु पऱ्यो। ल हाम्रो सेन्ट्रोइड भन्नुपर्दा क्लस्टर नम्बर 1 को यो छ र यो दुईवटा। सो युज नगर्दा पनि भयो। यो P1 र P2 को भ्यालु क्यालकुलेट नगर्दा पनि भयो। किन भन्दाखेरि यो P1 चाहिँ C1 हो, P2 चाहिँ C2 हो। अलरेडी हामीले थाहा पाएको छौँ नि त। सो द्याट हामीले चाहिँ पोइन्ट नम्बर 3 पोइन्ट नम्बर 4 पोइन्ट नम्बर 5 र पोइन्ट नम्बर 6 को क्यालकुलेट गर्छौँ। बुझ्नुभयो? ल अब डाइरेक्ट यो P3 को कुराकानी गर्दैछौँ। यो दुईवटाको सेन्ट्रोइड जुन चाहिँ तपाईँको डिस्टेन्स फर्मुला निकाल्नुहोस् 185,72 र 168,60 को फर्मुला युज गरेको छ भयो। त्यसपछि यो र यसको C2 को र यसको फर्मुला एप्लाई गर। दुईवटामा सानो कुन चाहिँ छ C2 को सानो छ, जुन चाहिँ पोइन्ट नम्बर 3 चाहिँ C2 मा पर्छ भनेको छ। अब P4 को काम यो र यो P4 र P1 को जुन चाहिँ सेन्ट्रोइड के अरे इक्विलिब्रियम डिस्टेन्स निकाल्दैछ, जुन चाहिँ 7.1211 आयो हो, 7.211 आयो। त्यसपछि यो र यसको निकाल्दैछौँ 15। यो दुईवटामा सानो कुन चाहिँ 7.211 छ। सो द्याट C1 जुन चाहिँ P4 चाहिँ C1 मा पर्यो। ल त्यसपछि P5 को कुराकानी गर। यो पोइन्ट र यो पोइन्टको फर्मुला लगाएको छ 3 आयो। त्यसपछि यो पोइन्ट 170,56 र 182,72 को फर्मुला 20 आयो। दुईवटामा सानो कुन चाहिँ 3 छ, जुन चाहिँ C1 मा पर्यो। सेम एज इट इज P6 को पनि त्यसरी गरेर निकाल्दिने। यसको निकाल्नुहोस् C1 को भयो, यसको निकाल्नुहोस् C2 को भयो। सानो कुन चाहिँ छ माथिको छ भनेपछि C1 को भयो। सो हाम्रो फाइनल एन्सर के हुने भयो त भन्दाखेरि इटरेसन नम्बर 1 मा चाहिँ क्लस्टरिङ 1 मा कुन परेको छ। क्लस्टरिङ 1 मा त क्वेसनमा सुरुमा हामीले चाहिँ P1 लेट गरेको छ। त्यसपछि P2 चाहिँ C2 मा क्लस्टरिङमा युज गरेको छ भयो। त्यसपछि P3 चाहिँ C2 क्लस्टरमा पर्यो। ल ठिकै छ, नो प्रब्लम। यो P4 चाहिँ C1 क्लस्टरिङमा पर्यो। P4 सानो होइन त, यो होइन त। सो C1 क्लस्टरिङमा P4 पर्यो भयो। त्यसपछि C1 क्लस्टरिङमा चाहिँ P5 पर्यो हो, C1 मा P6 पर्यो। ल यति रहेको छ क्लस्टरिङ हेर्न सक्नुहुन्छ। C1 मा हाम्रो चाहिँ 4वटा छ डब्बा, C2 मा 2वटा छ भयो। ल अब यो 4वटाका सेन्ट्रोइड निकालेको छौँ, हेर्न सक्नुहुन्छ क्लियरली वेमा सेन्ट्रोइड। ल कसरी निकालेको छौँ त भन्दाखेरि P1 को एक्स एक्सिसलाई एड गर्ने, P1 P4 P5 P6 लाई एक्स एक्सिस एड गर्ने, P1 P4 P5 P6 वाइ एक्सिस एड गरिदिने। बुझ्नुभयो? सो P1 भनेको 185, P4 भनेको चाहिँ तपाईँहरूको चाहिँ 179, त्यसपछि P5 भनेको 182 र P6 भनेको 188 डिभाइड बाई 4। कसरी 4 भयो 1 2 3 4वटा भयो र 4 भयो। त्यसपछि वाइ एक्सिस पनि निकाल्न सक्नुहुन्छ। C2 पनि सेम एज इट इज। अब नयाँ पोइन्ट चाहिँ तपाईँहरूको चाहिँ इली भ्यालु भयो। अब यिनीहरू पोइन्ट भएपछि सेम एज इट इज 6वटा पोइन्ट छँदैछ।
सबैको इक्लुडेन्ट डिस्टेन्स हो यो फर्मुला एप्लाई गरेर निकालिहाल्नुहोस् न निकालिहालेँ निकालेँ सबैको सानो कुन चाहिँ छ C1 P1 छ सानो जुन चाहिँ C1 मा पर्यो सानो कुन चाहिँ छ यो भयो C2 मा पर्यो सानो कुन चाहिँ छ यो पर्यो C2 मा दुईटामा सानो P2 P4 जुन चाहिँ C1 मा पर्यो सानो माथिको छ C1 मा पर्यो यो सानो कुन चाहिँ छ माथिको छ C1 मा पर्यो ल अब इटरेसन नम्बर 2 मा हेरौँ न त इटरेसन नम्बर 2 मा चाहिँ C1 मा कुन परेको छ भन्दाखेरि P1 छ त्यसपछि C2 मा चाहिँ P2 पर्यो त्यसपछि P3 C2 मा पर्यो त्यसपछि C1 चाहिँ 4 मा पर्यो त्यसपछि P5 चाहिँ C1 मा पर्यो त्यसपछि 6 चाहिँ C1 मा पर्यो भयो ल यतिसम्म मात्र गर्ने हो क्वेसनमा के भनेको छ खै कता गर क्वेसनमा के भनेको छ अप टु 2 इटरेसन भनेपछि दुईटा इटरेसनसम्म गरे पुग्यो अब हुन त हाम्रो यो दुईटै फर्स्ट वान र सेकेन्ड वान इटरेसन सेम छ यति गर्दै पनि भयो यहाँनिर गरिदिने नत्र त तपाईँहरूले के भन्ने भन्दाखेरि द रिजल्टिङ क्लस्टर आफ्टर सेकेन्ड इटरेसन इज डब्बा बनाइदिने यतिको छोडिदिने बुझ्नुभयो हामीसँग क्वेसनमा के भनेको छ त भन्दाखेरि अप टु दुईटा इटरेसनसम्म गर्ने सेकेन्ड वान इटरेसनको जे क्लस्टरिङको एन्सर आउँछ त्यो चाहिँ फाइनल एन्सर हुन्छ र क्वेसनमा भनेको छैन इटरेसन नम्बर 1 र इटरेसन नम्बर 2 सेम हुन्छ कि हुँदैन चेक गर्नु भनेर भनेको छैन जुन चाहिँ अलरेडी हामीले चाहिँ एक्जाम्पल नम्बर 1 र एक्जाम्पल नम्बर 2 र एक्जाम्पल नम्बर 3 को भिडियोमा गरेको थिएँ जुन चाहिँ तीनवटा भिडियो हेर्न सक्नुहुन्छ यो भिडियोहरुमा के गरेको थियौँ त भन्दाखेरि लास्टको इटरेसन र सेकेन्ड लास्टको इटरेसन चाहिँ सेम हुनु पर्यो बुझ्नुभयो त्यसपछि बल्ल फाइनल एन्सर हुन्छ जुन चाहिँ इटरेसन नम्बर 1 मा हेर्नुहुन्छ भने के अरे एक्जाम्पल नम्बर 1 मा हेर्नुहुन्छ भने दुईटा इटरेसनसम्म मात्र गरेको थियौँ एक्जाम्पल नम्बर 2 मा हेर्नुहुन्छ भने तीनवटा इटरेसनसम्म पुगेको थियो एक्जाम्पल नम्बर 3 मा हेर्नुहुन्छ भने चारवटा इटरेसनसम्म पुगेको थियो सो क्वेसनमा चाहिँ के भनेको छ हाम्रो चाहिँ इटरेसन नम्बर दुईटासम्म मात्र गर्नु सब किन टाउको दुखाइले इटरेसन नम्बर 2 को जे फाइनल एन्सर आउँछ त्यही नै हो तपाईँको एन्सर है त ल यति नै रहेको छ क्वेसन नम्बर 12 को जुन चाहिँ 78 मा सोधिएको क्वेसन ल अब के मिन्स एल्गोरिदमको लागि यति नै रहेको छ अब नेक्स्ट भिडियोहरुबाट अर्को टपिकको बारेमा कुराकानी गर्नेछ सो फर दैट अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र नोट पनि प्रोभाइड गराइदिएको छु नोट हेर्न सक्नुहुन्छ थ्योरी टाइपकै रहेको छ सबै राखिदिएको छु न्युमेरिकल पोर्सन सबै राखिदिएको छु तपाईहरुले चाहिँ चेक इट आउट गर्न सक्नुहुन्छ है त ल आजको भिडियो चाहिँ यति नै गरौँ सो सी यु इन द नेक्स्ट भिडियो टिल देन ह्याभ अ गुड डे